विराज नेपालसँग पोर्चुगलका संस्थापक अध्यक्ष निवर्तमान अध्यक्ष लगायत पोर्चुगलबाट विराज नेपाली सङ्घको सातौँ विश्व सम्मेलनमा भाग लिन काठमाडौँमा आइपुग्नुभएका नेपालबाट विभिन्न विधामा पोर्चुगलमा पुगेर लामो समय बसोबास गर्न जाने नेपाली दाजुभाइ पुगेहरू आज हामीले अत्यन्त एउटा यहाँबाट पोर्चुगलमा पुगेर पनि हामीले त स्थापित आफूलाई स्थापित गरिसकेका छौँ र त्यो देशको नागरिकको हिसाबमा बसिरहेको अवस्थामा यो दुई देशबिचको सम्बन्ध विस्तार र हामी बिचमा रहेका समस्या हामी बिचमा रहेको स्रोत र साधन र हामी बिचमा रहेका सम्भावना के छन् र के गर्न सकिन्छ र समस्या समाधानमा के सम्भावना छ भन्ने विषयलाई अत्यन्त नजिकबाट हेर्नुभएका केन्द्र काउन्सिल राजेन्द्र प्रधानजीले यहाँ नेपालीहरू जो यहाँ आउँदै हुनुहुन्छ र इन्ट्राक्सन प्रोग्रामको आयोजना गरौँ भन्ने उहाँले जुन एउटा अनुरोध गर्नुभयो र मलाई अत्यन्त खुसी लाग्यो अत्यन्त राइट टाइम पनि हो भन्ने मलाई लाग्छ र त्यसैको लागि मैले विराज नेपाली सङ्घका अध्यक्ष भूपेशजी लगायत त्यहाँ रहेका कुराहरूको साथीहरू समन्वय गरेँ र यिनै कुराहरूको बिचमा रहेर फेरि फेरिमा रहेर एउटा इन्ट्राक्सन प्रोग्राम गरौँ भन्ने उद्देश्यसहित आजको भेटघाट उनले चाहिँ रात्रिभोज कार्यक्रमको आयोजना गरेको यस विशेष अवसरका लागि म राजेन्द्र प्रधानज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कोर्डिनेसनका लागि सहयोग गर्नुहुने विराज नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका सम्पूर्ण साथीहरू र यो अत्यन्त व्यस्त समयका बावजुद कठिन समयका बावजुद पनि तपाईँहरू यो प्रोग्राममा उपस्थित हुनुभयो यहाँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको साँझ तपाईँहरू सुखमय रहोस् र आजको छलफलले दुई देशबिचको सम्बन्ध हाम्रा समस्या समाधान अनि हामी बिचमा रहेका सम्भावनाहरूलाई पनि बाहिर ल्याउन यो साँझ हाम्रो लागि एउटा कसै ढुङ्गा साबित हुनेछ भन्ने विश्वासका साथ हामीले अत्यन्त छोटो प्रोग्राम राख्नेछौँ यो इन्फर्मल प्रोग्राम पहिलो यहाँले आफ्नो स्थानबाट आफ्नो आफू बसेको ठाउँ र नाम र पेसालाई मात्रै जोडेर परिचय दिनुहुनेछ भने त्यसपछि हाम्रा ग्यासमा आसिन अतिथिहरूले आफ्नो विचार राख्नुहुनेछ र त्यसपछि मासलाई हामीले आफ्ना जिज्ञासाहरू राख्न समय प्रदान गर्नेछौँ र तत्पश्चात त्यसको उहाँहरूले तपाईँहरूले उठाएका जिज्ञासाहरूलाई जवाब दिनुहुनेछ तत्पश्चात हामी रात्रि भोजमा सरी भई कार्यक्रममा विसर्जन गर्नेछौँ र म यस अवसरको लागि फेरि पनि राजेन्द्र खेतानज्यू र मकर हमाल लगायत एनआरका साथीहरू र तपाईँहरूलाई पुनः एकपल्ट काठमाडौँमा स्वागत गर्दै यो आउँदै गरेको विजयादशमी अनि शुभ दीपावलीको शुभकामना सहित मेरो छोटो मन्त्रीले अन्त्य गर्छु धन्यवाद नमस्कार.